नमस्ते अनि स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब चाहिँ गरिदिनु होला। हस्, आजको मुख्य कार्यक्रम कृषि बहस नयाँ पुस्तासँग कृषि मन्त्री भन्ने कार्यक्रम छ र यसमा चाहिँ हामीले मूलतः युवाहरूलाई जोड्ने कोसिस गरेका छौँ। मुख्य गरी नेपालको अर्थतन्त्रमा आयातमुखी र रेमिट्यान्समुखी भएको कारणले गर्दाखेरि कृषि क्षेत्रलाई अलि उपेक्षित तरिकाले नै लिएको जस्तो देखिन्छ। जब मन्त्रीज्यूको मन्त्रालयमा आगमनसँगै युवाहरूमा एक हिसाबको आशाको दियो पनि बलेको छ। 2076-77 को बजेटमा करिब 2.27% बजेट छुट्याइएको थियो र 2077-78 मा करिब 3% बजेटलाई विनियोजन गरिएको छ। यसले पनि अलिकति कृषिलाई आशातीत तरिकाले चाहिँ लिएको जस्तो देखिँदैन। यद्यपि कृषि क्षेत्रमा नवीनतम प्रयोगहरू चाहिँ भइरहेको देखिएको छ र मन्त्रीजीको आगमनसँगै भूमि बैंक तथा संरक्षित कृषि सुरक्षित बचत भन्ने खालका नवीनतम प्रयोगहरूले पनि ठाउँ पाएको छ र यसमा हामी युवाहरू पनि एक हिसाबमा चाहिँ आकाङ्क्षी छौँ। र आजको कार्यक्रममा मैले युवालाई मुख्य गरी 4 क्याटेगोरीमा बाँडेको छु र तिनका समस्याहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यहाँ समक्ष ती कुराहरूलाई राख्नेछु। पहिलो नम्बरमा वैदेशिक श्रममा रहेका युवाहरू, जो अहिले 40 देखि 60 लाख युवाहरू वैदेशिक श्रममा छन् र विश्व बैंकको तथ्याङ्क अनुसार करिब 23%ले अहिले रोजगारी गुमाउने खतरामा छन्। यस्तै गरेर नेपालको रेमिट्यान्समा जुन नेपालको प्रमुख स्रोत थियो त्यसमा चाहिँ 11%ले गिरावट आउने विश्व बैंकको तथ्याङ्क छ र यस्तै गरेर करिब 20 देखि 25 लाख युवाहरू नेपालमा फर्कन सक्ने आकलन गरिएको छ र ती युवाहरू कृषिमा भलै फर्केलान् अथवा नफर्केलान्, तर ती युवाहरूलाई कृषिमा आकर्षित गर्नुपर्ने एउटा आवश्यकता छ। र दोस्रो नम्बरमा कृषि कर्म गर्दै गरेका युवाहरू छन् र जो चाहिँ समस्या झेलिरहेका युवाहरू छन् र तेस्रो नम्बरमा कृषि कर्ममा आउन चाहने युवाहरू जसलाई प्रोत्साहनको खाँचो छ र त्यस्तै गरेर अर्को जोस र जाँगरले भरिपूर्ण युवाहरू छन्, कृषि ग्रेजुएटहरू, जो नेपालमा जागिर तथा उद्यमशीलतामा लाग्न चाहन्छन् र कृषि र त्यसमा समस्यामा कृषि लोकसेवामा मात्रै केन्द्रित भएको जस्तो देखिन्छ र थोरै सिट मात्रै लोकसेवाले उपलब्ध गराएको देखिन्छ र अहिले पनि स्थानीय तहमा करिब 3000 जति चाहिँ सिटहरू खाली रहेको अहिलेको संरचनामा पनि र भोलिका दिनहरूमा यो संरचनाहरूलाई कसरी चाहिँ अगाडि बढ्लान् र त्यसमा प्राविधिक नियुक्तिहरूको कसरी होला र एउटा कृषि ग्रेजुएटले नेपालमै केही गर्छु भन्दाखेरि जसको आर्थिक स्थिति न्यून छ त्यसले चाहिँ भोलि विदेशको ढोका ढकढकाउनु पर्ने बाध्यता नआओस् भन्ने तरिकाले यी 4 क्याटेगोरीका युवाहरूलाई चाहिँ युवाहरूका समस्यालाई व्यवस्थापन गर्न मन्त्रालयले के कस्तो पहलहरू गरेको छ र यसमा चाहिँ केन्द्रित रहेर आफ्ना केही कुराहरू राखिदिनु होला। र कृषि मन्त्रालयले अहिलेको बजेटमा कृषि तपाईँकै भनाइलाई पनि हामीले आधारित लिने हो भने जस्तो बजेट कृषि क्षेत्रमा कृषि मन्त्रालयलाई विनियोजन नभएको भनेर पनि दुखेसो पनि व्यक्त गरिएको हामीले देखेका थियौँ। यद्यपि पछिल्लो समयमा चाहिँ थोरै बजेट भए पनि मसँग गर्न सक्ने खालको सामर्थ्य छ र हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ भनेर लाग्नु भएको बुझिन्छ र अबको कृषि कसरी जाला र यो युवाहरूका मागहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला यसबारेमा हजुरले आफ्ना कुराहरू राखिदिनु होला। ल, सबै साथीहरूलाई नमस्ते, स्वागत छ। टेक्निकली आज हामी त्यति धेरै गर्न सकेनौँ, अलि अवरोध भयो, जसले गर्दाखेरि चाहिँ छोटो समयमा चाहिँ मैले कुराकानी गर्न सक्छु भनेर मैले साथीहरूसँग भनि नै सकेका छु। तपाईहरुले राख्नुभएका जिज्ञासाहरू मूलतः मैले भन्दै आएका कुराहरू पनि हुन्। मसँगको कुरा गर्दाखेरि चाहिँ पहिलो कुरा त मैले र सबैले बुझ्ने कुरा के हो भने कृषि मन्त्रालयमा मन्त्रीको हिसाबले गर्ने भनेको उसले खास टेक्नोलोजी साइन्सको कुरा भन्दा पनि मैले भन्दै आएको कुरा के छ भने मन्त्रीले गर्ने भनेको त्यसलाई कृषि मन्त्रालयको राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्व भनेको त्यस्तो एउटा व्यवस्था होस् जहाँ कृषिको प्रविधि र विज्ञान विकसित हुन वातावरण होस्, अथवा प्रविधि र विज्ञानको विकासका लागि चाहिँ कुनै कुराले नरोकोस्।
अरू अवरोधहरू नआइदिउन्, यसका सामाजिक, आर्थिक, राजनीतिक, कानुनी यी अवरोधहरू चाहिँ हटाउने कुरामा मैले लिड गर्नुपर्छ, जसमा जसभित्र जस्तो व्यवस्थाभित्र त्यसरी कानुनी हिसाबले र सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले आउन सक्ने अवरोधहरूलाई मैले हटाउनुपर्छ, त्यसबाट मैले चाहिँ कृषिलाई सुरक्षित गर्नुपर्छ भन्ने पहिलो त मेरो काम क्षेत्र चाहिँ दायरा त्यो होला भन्ने लाग्छ मलाई। यस हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको समग्र कृषि व्यवस्थामा कृषि मन्त्रालयले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण छन्। यस हिसाबले हेर्दाखेरि चाहिँ मैले धेरै पटक भनेको छु कि हामीले संरक्षित कृषि सुनिश्चित बचत भनेर जुन एउटा नयाँ व्यवस्थामा एउटा नयाँ दिशाको चाहिँ जुन कुरा गरेका छौँ, यो भनेको कृषिमा श्रम गर्नेले त्यहाँबाट उखेलिन नपरोस्, उसले आफ्नो जीवन धान्न पुग्ने गरी उसँग बचत होस्, कृषि कर्म गरेर त्यति बचत होस् भन्ने कुरा चाहिँ प्रमुख हो। त्यसका लागि मैले 5वटा आधारहरूको कुराकानी गरेको छु। त्यो भनेको यही दोहोऱ्याउँदाखेरि चाहिँ मूलत कृषिका उत्पादन सामग्रीहरूमा चाहिँ बढी अनुदान त्यहाँ केन्द्रित गर्ने, अरू तरिकाले अनुदानको जुन हामीले अभ्यास गऱ्यौँ 15, 20, 25 वर्ष जुन अभ्यास गऱ्यौँ र यो व्यक्तिगत रूपमा प्रतिस्पर्धात्मक रूपमा दिइने अनुदानले काम गरेन भनेर हामीले त्यो अनुदानलाई चाहिँ अब उत्पादन सामग्रीहरूमा दिइयोस्, जसले गर्दाखेरि युनिभर्सल्ली सबैले प्राप्त गरून्, अथवा जसले कृषि कर्म गर्छ त्यसले चाहिँ त्यो अनुदान प्राप्त गर्छ। अथवा जस्तो कि उदाहरणका रूपमा भन्यो भने मलमा हामीले बिउमा पनि सुरु गरेका छौँ, अहिले अलिकति भए पनि हामीले बिजुलीमा सुरु गरेका छौँ, पानीमा अलिकति लगानी बढाएका छौँ, सिँचाइमा हामीले लगानी बढाएका छौँ। जसले कृषि गर्छ त्यसले पानीको उपयोग गर्छ, मलको उपयोग गर्छ, बिउको उपयोग गर्छ, यसरी त्यहाँबाट अनुदान पाउँछ। अथवा कृषिको उत्पादन सामग्रीहरूमा चाहिँ उसले सस्तो पाउँछ। हामीले प्राविधिक सेवाको कुरा गरेका थियौँ, त्यो चाहिँ अलि विभिन्न कारणले गर्दाखेरि चाहिँ यो राम्रो गरी हामीले भने जस्तो गरी हुन सकेन। हामीले 50 करोड 1.5 अरब रुपियाँ 2.5 अरब रुपियाँ मागेका थियौँ। त्यसो गर्नका लागि अहिले 6000 कर्मचारीहरू पठाउन सकिन्थ्यो, प्राविधिक जनशक्ति पठाउन सकिन्थ्यो। अहिले 50 करोड मात्रै छ। त्यसैलाई हामीले कति म्यानेज गर्न सकिन्छ हामीले हेर्दैछौँ। हामीले यो खास गरी वित्तीय पहुँचलाई अलिक प्रभावकारी बनाऊ, इतिहासमा हामीले एउटा धेरै महत्त्वपूर्ण काम गर्नुपर्नेछ। हाम्रो विकासको अवस्थाले पनि र अहिलेको कोरोनाको कारणले पनि वित्तीय व्यवस्था चाहिँ हामीले राम्रो गर्नुपर्नेछ भन्ने हामीलाई लागेको हो। अहिलेको बजेटकै व्यवस्था अनुसार चाहिँ 5% ब्याजमा हामीले ऋण उपलब्ध गराउँछौँ भनेर भनेका छौँ। आफैमा यो ठिकै छ, तर योभन्दा पनि अझै सस्तो 3% र केही सीमान्तहरूलाई चाहिँ हामीले बिना निर्ब्याजे पनि ऋण उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो सोचाइ थियो। खैर अहिले हामी त्यसको यो कार्यविधि निर्माण गर्ने प्रक्रियामा छौँ। 5% लोन, तर अब कसरी प्राप्त हुन्छ, कसरी सहज रूपमा सबैलाई प्राप्त हुन्छ भन्ने हाम्रो लागि च्यालेन्ज छ। यो हामी मिलाउने प्रयत्नमा छौँ र यसै गरी चाहिँ लोनलाई, ऋणलाई हामीले राम्ररी व्यवस्थित गऱ्यौँ भने हामी बिमालाई चाहिँ सजिलै व्यवस्थित गर्न सक्छौँ होला भन्ने लाग्छ हामीलाई। त्यसमाथिको हाम्रो अलिकति क्रिटिकल भनेको चाहिँ खास गरी बाइब्याक गर्छौँ, न्यूनतम मूल्य तोक्छौँ र न्यूनतम मूल्य तोकेर त्योभन्दा कम यदि मार्केट प्राइस कम भयो भनेदेखि हामीले लिइदिने, राज्यले लिइदिने व्यवस्था गर्छ भनेर भनेका छौँ। त्यो अलि बढी क्रिटिकल छ र सबभन्दा महत्त्वपूर्ण पनि यही छ। सबै कुरा गरिसकेर यो गर्न सकेनौँ भनेदेखि फेरि पनि कृषिलाई हामीले संरक्षित गर्न सक्दैनौँ र बचतलाई सुनिश्चित गर्न सक्दैनौँ। किनभने हामीले चाहिँ मल, बिउ, पानी, बिजुली चाहिँ हामीले सस्तोमा दियौँ, प्राविधिक सेवा सुविधाहरू राम्रो उपलब्ध गरायौँ, बिमा पनि राम्रो गऱ्यौँ भने पनि मार्केट पनि प्राइस पनि निश्चित भइदिएन भनेदेखि उनीहरूको बचत नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बढी क्रिटिकल छ अथवा अलिक बढी महत्त्वपूर्ण छ। यसका लागि हामीले चाहिँ हाम्रो खाद्य व्यवस्थालाई सक्रिय पार्ने छौँ। त्यसमा अहिले के बजेट राखिएको छ, त्यसले खाद्य गोदामहरू जति छन् हाम्रो देशभरिका तिनीहरूलाई हामी व्यवस्थित गर्छौँ, अरू बिग्रे भत्किएकाहरूलाई बनाउँछौँ। गाउँपालिका, नगरपालिका, सहकारीहरूले जोसँग चाहिँ त्यो गोदामहरू छन्
तिनीहरूलाई मोबिलाइज गर्छौँ र त्यहाँ पनि त्यसले पनि नपुग्ने त्यस्ता गाउँपालिका नगरपालिकाहरू त्यस्ता ठाउँहरू जहाँ बढी उत्पादन हुन्छ तर भण्डारणको व्यवस्था हुँदैन, सङ्कलनको व्यवस्था हुँदैन, त्यसमा कोल्ड स्टोर आवश्यक पर्ला, सङ्कलनका अरू पूर्वाधारहरू चाहिएला, त्यसमा हामीसँग अलिकति पैसा छ, त्यसलाई हामीले व्यवस्थित गर्छौँ र अनि हामी अहिले चाहिँ हामी ननासिने चिजहरू सबै लिने कुरा ग्यारेन्टी गर्छौँ। धान, गहुँ, मकै, कोदो, फापर लगायत अरू चिजहरू चाहिँ जुन ननासिने चिजहरू हुन् तिनीहरू अहिले नै बाइब्याक हामीले ग्यारेन्टी गर्छौँ र हामी पेरिसेबल चिजहरू, नासिने चिजहरूलाई पनि तरकारी, माछा, मासु यिनीहरूलाई पनि क्रमशः अहिले आधार तयार गर्छौँ र यो सबै गर्दै जाँदाखेरि 3 वर्षभित्रमा हामीले चाहिँ हाम्रो कृषि संरक्षित हुन्छ र बचत सुनिश्चित हुन्छ भन्ने कुरा 3 वर्षभित्रमा पेरिसेबल, नन पेरिसेबल सबै चिजहरूलाई ग्यारेन्टी गर्न सक्छौँ भन्ने एउटा राजनीतिक, अर्थ राजनीतिक वातावरण चाहिँ हामीले तयार गर्छौँ भनेर हामीले यो सुरु गरेका छौँ, संरक्षित कृषि सुनिश्चित बचत भनेर। त्यसका लागि पहिलो हाम्रो शर्त के हो भने सबै साधन स्रोतहरूलाई उत्पादनकै उत्पादनमै लगियोस्, त्यही नै लगियोस्, तलै लगियोस्, गाउँपालिकामा लगियोस्, त्यहाँको समूह सहकारीहरू नै का नजिकै पुगोस्, उनको आँगनमा सबै कुरा पुगोस्, साधन स्रोत अधिकार सबै त्यहाँ पुगोस् भनेर हामीले चाहिँ मैले यो कृषि मन्त्रालयको स्थानीयकरण भन्ने गरेको छु। यस अन्तर्गत गाउँपालिकाहरूलाई नै त्यो सेलका रूपमा, कृषिको सेलका रूपमा विकसित गर्ने कुरा गरेको छु र हामीले व्यवस्थाका हिसाबले अहिले यो दुईटा कुरा प्रमुख रूपले हामीले गरेका छौँ। यसभित्र अब मुख्यतः आउनेहरू, बाहिरबाट आउनेहरू हुनेछन्, तिनीहरूलाई के गर्न सक्छौँ भन्दा हामीले अहिले बजेटमा थोरै केही व्यवस्था गरेका छौँ, पछि त्यसलाई आवश्यकता अनुसार बढाउनु पनि पर्छ। खास गरी चक्लाबन्दीमा लिएर जाने त्यो समूहले, सहकारीले भूमि ब्याङ्कको कन्सेप्ट आएको छ, यो एकैचोटि लागू नहोला, सबैतिर लागू नहोला, केही ठाउँमा भूमि ब्याङ्कहरूले काम गर्लान्, केही ठाउँमा सहकारीहरूले काम गर्लान्, त्यसरी दर्ता नभएका समूहहरूले पनि काम गर्लान् वा प्राइभेटहरूले पनि 10, 20, 50 जना मिलेर एउटा कम्पनी बनाउँछन् र अलि लार्जर स्केलमा चाहिँ उनीहरूले खेतीपाती वा उत्पादनको काम गर्छन् भने तिनीहरूलाई सपोर्ट गर्ने गरी हामीले बजेटको केही व्यवस्था गरेका छौँ। यसो गर्दा र जसले कृषिका लागि प्रयत्न गर्छन् अथवा तयार हुन्छन् उनीहरूले खेत पाउनु पर्यो, आफ्नै खेत छ त्यसैमा गर्नेछन्, आफ्नो खेत छैन लोकल्ली त्यहाँको बाँझो रहेको जमिन गर्नेछन्, राम्ररी उपयोग नभएकोमा राम्ररी बढी सघन बाली उत्पादनका चाहिँ लागि उनीहरूले लाग्नेछन्। त्यसरी कृषिमा हामीले तलको चाहिँ श्रमलाई, बेरोजगारीलाई हामीले ठाउँ दिने प्रयत्न गर्छौँ। अहिले हामी त्यसरी जाँदैछौँ। अब खास गरी तपाईँहरू कृषिको ग्रेजुएटहरूको कुरा हामीले धेरै सोचेका हौँ। मैले चाहिँ तयारी गर्दाखेरि पनि यही बजेटको तयारीमा 4-5 महिना लगाउँदाखेरि चाहिँ यो कृषि शिक्षा र कृषिलाई कसरी जोड्न सकिन्छ, खास गरी कृषि शिक्षा र कृषि कर्मलाई कसरी जोड्न सकिन्छ भनेर हामीले धेरै छलफल चाहिँ गर्यौँ। अझै हामीले भने जस्तै गरी उपाय त हामीले निकाल्न सकेका छैनौँ। हामीले केही ठाउँको खास गरी चाहिँ सुर्खेतको एउटा स्कुल र अरू केही ठाउँहरूको चाहिँ अनुभवहरूलाई हेरेर अहिले 70वटा स्कुललाई चाहिँ यो कृषिको कलेजहरूलाई हामीले यो पढ्दै कमाउँदै भन्ने त्यो ओरिएन्टेसन अन्तर्गत जसले पढ्नेछन् तिनीहरूले कमाउन पनि सक्नेछन् भनेर हामीले 70वटा स्कुललाई यतापट्टि अलिकति केन्द्रित गरौँ भनेर केही बजेटको व्यवस्था गरिएको छ। अहिले धेरै बजेट छैन, त्यो प्रयोग पाइलटका रूपमा हामीले सुरु गरेका छौँ। यसमा चाहिँ त्यहाँको स्टुडेन्टहरूलाई जग्गा उपलब्ध गराउने, साधन स्रोतहरू, अरू यन्त्र उपकरणहरू, मल बिउ, पानी, बिजुलीहरू चाहिँ उपलब्ध गराउने र स्कुलहरूले जस्तो कि कतिपय स्कुलले हामीले चाहिँ छलफल गर्दाखेरि चाहिँ 20, 25, 30 बिघा चाहिँ जमिन लिएर त्यहाँ खेतीपाती गर्ने एउटा फारम नै कृषि फारम जस्तै उनीहरूले चाहिँ चलाउने छन्। त्यसको व्यवस्थापन, उत्पादनदेखि लिएर सारा कुरामा उनीहरू लाग्नेछन्।
यो कन्सेप्चुअली हामीले गर्न खोजेको चाहिँ त्यो हो र त्यसमा अहिले हामी सुरु चाहिँ गरेका छौँ। हामीले यसलाई अझै धेरै गर्न चाहन्थ्यौँ, तर यो एकचोटि पाइलट गरेर यसका कस्ता समस्याहरू आउलान् भनेर पनि हामीले चाहिँ अहिले 70वटा स्कुललाई मात्रै राखेका छौँ। तर हामी के कुरामा ओपन छौँ, म के कुरामा ओपन छु भन्दाखेरि, मन्त्रालय के कुरामा ओपन छ भन्दाखेरि चाहिँ केही मोडलहरू बनाऊँ, तयार गरौँ, छलफल गरौँ। अझै पनि हामी छलफल गर्न तयार छौँ। हाम्रो कृषि आधुनिकीकरण, प्रधानमन्त्री कृषि आधुनिकीकरणमा इन्टर्नसिपको चाहिँ केही एउटा व्यवस्था गरेका छौँ। त्यो अहिले के व्यवस्था भएको छ भन्ने कुरा छोडिदिउँ, यसलाई के गर्दाखेरि बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा तपाईँहरूसँग त्यस खालको आइडियाहरू भयो भने हामी त्यसमा लाग्नेछौँ। खास गरी त्यस अन्तर्गत हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई अहिले चक्लाबन्दी र बाँझो जमिनको उपयोगमा चाहिँ बढी लगाउने गरी प्रयत्न गर्दैछौँ। र यो व्यवस्था अन्तर्गत तपाईहरूले हामीले राम्रो एकदम बनाऊ हाम्रो व्यवस्था छैन। धेरै वर्ष बिग्रेको, भत्केको, 2 दशक 3 दशकसम्म बिग्रेको, भत्केको कृषि व्यवस्थालाई, बजारमा छोडिएको कृषि व्यवस्थालाई अझ अब राज्यले जिम्मा लिनपर्छ भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। त्यसो गर्दाखेरि गर्दै जाने र सिक्दै जाने प्रक्रियामै छौँ। हामी पनि चाहिँ मन्त्रालय नै पनि अहिले पनि हामी गर्दै जाने र सिक्दै जाने प्रक्रियामै छौँ। यसमा तपाईहरूले यो व्यवस्था अन्तर्गत हामीले हरेक कृषक, हरेक कृषि उद्यमी, कृषिमा श्रम गर्ने जोसुकै पनि मान्छे होला, त्यो चाहिँ न्यूनतम बचतको ग्यारेन्टी उसलाई गर्नेछौँ भनेर हामीले भनेका छौँ। त्यसका व्यवधानहरू के हुनेछन् भन्ने कुरा प्र्याक्टिकल्ली तपाईँहरूले अझै धेरै बुझ्नुहुन्छ। प्लिज बसौँ, अझै छलफल गरौँ। हामीले सुरु मात्रै गरेका हौँ, एउटा नयाँ व्यवस्थाको सुरुवात गरेका हौँ। मैले यसैलाई हिजो राजाहरूले आफ्नो व्यवस्था बनाएका थिए, पछि सबै प्रजातन्त्र आएपछि मार्केटलाई दियौँ। अब यसरी हुँदैन, यसलाई संरक्षित गर्नुपर्छ। अहिलेको संविधान अनुसार, अहिलेका आवश्यकता अनुसार, हाम्रा छिमेकीहरूका अनुसार, छिमेकीहरूको समेत दबावलाई हेर्दै हामीले आफ्नो कृषि व्यवस्था बनाउनुपर्छ भनेर यो सुरु मात्रै गरेका छौँ। यसलाई राम्रो बनाउन यो नगरिकन हुँदैन। के गरेर हुन्छ भन्ने कुरा हामीले सिक्दै अगाडि बढ्दै जाने हो। त्यसो गर्दाखेरि चाहिँ यसलाई अरू तरिकाहरू, यसलाई अरू नयाँ अभ्यासहरू का लागि हामी चाहिँ एकदमै ओपन छौँ। हामी त्यसमा तपाईँहरू जस्तो सङ्गठित भएर प्रयत्न गरिरहेको साथीहरूले चाहिँ छलफल गरौँ। हामी त्यसका लागि एकदमै तयार छौँ भन्ने म पहिलो तपाईँहरूसँग यो कुराकानी गर्न चाहन्छु। अब यसका तमाम समस्याहरू छन् हामीसँग, किनभने अहिले चाहिँ सबै अर्थतन्त्रको सबै अरू क्षेत्रहरू चाहिँ असाध्य निराशापूर्ण भएको कारणले गर्दाखेरि, तर लामो समय कृषि स्वयं एकदम परित्यक्त, साइडलाइन रहेको क्षेत्र भएको कारणले गर्दाखेरि ती सबै अरू अर्थतन्त्रका अरू सबै क्षेत्रको चाहिँ मेन पावरलाई हामीले यहाँ कतिको एडजस्ट गर्न सक्छौँ भन्ने कुरा भयङ्कर चुनौतीको कुरा हो। सबै सकिँदैन, सबै आवश्यक पनि नहोला, किनभने कन्स्ट्रक्सनको क्षेत्र छ, हामी अरू रोजगारीका क्षेत्रहरूको बारेमा सरकारले कुरा गर्दैछ। कृषिलाई त्योसँग जोड्ने पनि प्रयत्न गरेका छौँ हामीले चाहिँ सरी। र यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यसलाई पनि हामीले यसलाई जोड्ने प्रयत्न गरेका छौँ। अहिले म चाहिँ यहाँ हामी छलफलमा छौँ। अहिले चाहिँ खास गरी यो जडीबुटीमा, यो एग्रो फरेस्ट्रीमा त्यो क्षेत्र चाहिँ अलि छिटो र अलि प्रभावकारी काम गर्न सकिन्छ कि भन्ने पनि लागेको छ। त्यसले गर्दाखेरि चाहिँ बाँझो जमिनको उपयोग, बगर खेती जस्ता यी तमाम हैसियत बिग्रेको वन, यसलाई चाहिँ हामीले वनसँग मिलेर के गर्न सकिन्छ भनेर हामीले छलफल गर्दैछौँ। उनीहरूलाई हामीले दिने भनेको, हामीसँग प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, हामीसँग श्रम मन्त्रालय अन्तर्गत चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम छ, हामीसँग केही प्रोग्राम बजेटहरू पनि छन्। यो सबैलाई एकसाथ राखेर के गर्न सकिन्छ भन्ने बारेमा एक बजेट हेर्नुहोस्, तपाईँहरूले हाम्रो पनि हेर्नुहोस्, कृषि मन्त्रालयकै बजेट हेर्नुहोस्, वन मन्त्रालयको हेर्नुहोस्, श्रम मन्त्रालयको हेर्नुहोस्, सहकारी मन्त्रालयको बजेट पनि हेर्नुहोस्। र अनि हामीले के गर्न सकिन्छ, तपाईँहरू सहकारीका मार्फत जान सक्नुहुन्छ, प्राइभेट उसबाट जानुहुन्छ, समूहहरूबाट जानुहुन्छ, अथवा तपाईँहरूले अरू नै मोडल पनि बनाउन सक्नुहुन्छ। जस्तो 5 जना मिलेर यो गाउँमा हामीले चाहिँ सेवा, कृषिको सबै सेवाको चाहिँ काम हामीले गर्छौँ भनेर त्यो कम्युनिटी तयार हुन्छ भने, उनीहरूलाई तयार गर्नुहुन्छ भनेदेखि
कृषि मन्त्रालयसँग तपाईहरुले के गर कृषि मन्त्रालयले के गर्दाखेरि त्यो कम्युनिटीको तपाईहरुले इन्कम बढाउनुहुन्छ र त्यो इन्कममा तपाईहरुले शेयर लिन सक्नुहुन्छ। त्यस्तो केही मोडलहरु बनाउन सकिन्छ भने पनि हामीले ध्यान दियौं। जस्तो यो पश्चिमतिर पूर्वतिर चाहिँ हाम्रो प्राइभेटले गर्दाखेरि चाहिँ यो एउटा नेपाल कृषि कम्पनी समथिङ के छ एउटा चाहिँ अनि त्यो मास्टर के गर्दैछ अनि कृषि कम्पनी छ उसले चाहिँ अलि ठूलो क्षेत्रमा चाहिँ काम गर्दैछन्। यिनीहरुले चाहिँ किसानहरुसँग चाहिँ एउटा कन्ट्र्याक्ट फार्मिङ टाइपको त्यो मोडलबाट चाहिँ जाने, किसानलाई बजारमा जे बजारको मूल्यमा किसानहरुबाट खरिद गर्ने, तर त्यसको टोटल बिउ बिजन टेक्निकल सपोर्टहरु उनीहरुबाटै मार्फतै लिनुपर्ने छ उनीहरुले चाहिँ र एउटा ठूलो क्षेत्रमा चाहिँ उनीहरुले काम गर्छन् र त्यसलाई मिलसम्म लैजाने र मिलबाट पछि अन्तिममा आउने नेट प्रॉफिटको 40% सम्म फेरि किसानहरुलाई रिटर्न गर्ने सम्मको केही कामहरु प्रयोगहरु पूर्वतिर भइराखेको पनि छ। म्याग्दीमा हरियाली प्रोजेक्ट भनेर एउटा सुरु गर्नुभएको छ, कम्पनी एउटा बनेको छ। ती कम्पनीहरुको त्यो जमिन हुनेहरु त्यसमा साझेदार हुन्छन्, त्यसमा लगानी गर्नेहरु पनि साझेदार हुन्छन् र तिनीहरुले एउटा ठूलो क्षेत्रमा त्यो माछा पालनदेखि लिएर तरकारी अरु अन्न पशुपालनका तमाम कामहरु इन्टिग्रेटेड हिसाबले उहाँहरुले गरिराख्नु भएको छ, सुरु गर्नु भएको छ। म्याग्दीमा 2-3 वर्ष भयो। त्यो एउटा मोडल त्यो चाहिँ बन्न सक्छ। चितवनतिर सहकारीले ठूलो चक्लाबन्दीमा चाहिँ 80-90 बिघामा चाहिँ एउटा चक्लाबन्दीमा एकदमै राम्ररी टेक्निकली पनि धेरै व्यवस्था गरेर कामहरु सुरु गर्नु भएको छ। यस्ता तमाम चीजहरु एकसाथ सानसाना प्रयोगहरु सुरु भएका छन्। यसमा तपाईहरु नै अगाडि लाग्नु भयो भने अझ सजिलो चाहिँ हुन्छ। त्यस्ता मोडलहरु बनाऊ। मैले भने यो एउटा प्रस्ताव हो। कुनै एउटा कुनै वार्ड छ, त्यसमा तपाईहरु 5 जना चाहिँ एउटा टिम बनाउनुहुन्छ। त्यो मानौ कम्पनी नै हो। त्यो कम्पनीले चाहिँ त्यहाँको टेक्निकल सपोर्ट गर्ने सबै जिम्मा तपाईहरुले लिनुहुन्छ। अहिलेको उत्पादन बढाउँछौं हामीले भन्ने कुरा स्वभावैले धेरै राम्ररी अलि योजनाबद्ध गर्यो भने बढ्छ पनि। यसरी चाहिँ तपाईहरुले उनीहरुसँग कन्ट्र्याक्ट गर्नुहुन्छ। त्यस्तो ठाउँमा पनि हामीले चाहिँ मन्त्रालयले सरकारले सहयोग गर्नुपर्छ। गर्नका लागि सरकार तयार हुन्छ। आज वा भोलि हामी त्यस्तो उसमा जान सक्छौं। त्यसरी जान सक्यौं भनेदेखि पनि देशमा एउटा ठूलो कृषिमा ग्रेजुएट गर्नुभएको तपाईहरुको ठूलो जनसंख्या त्यसमा आफै लाग्छ। त्यो म्यानेजमेन्टमा लाग्छ, उत्पादनमा लाग्छ, बजारीकरणमा लाग्छ। एउटा ठूलो चाहिँ त्यसमा लाग्छ। त्यसले चाहिँ भोलि सानसाना उद्योगहरु कृषिमा आधारित चाहिँ उद्योगहरु, प्रोसेसिङ प्लान्टहरु त्यस्तोहरुमा चाहिँ सुरु गर्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ अब एकैचोटी हामी समस्या पर्या छ, त्यसले गर्दा हामी हतारिन त सक्छौं। हतारिएर चाहिँ हामीले केही गर्न सक्दैनौं। त्यसले गर्दा धैर्यतापूर्वक उपायहरु खोज्यौं। हामीले अहिले कृषिलाई त्यतापट्टि फर्काउन खोज्यौं। यो चाहिँ जिम्मा कृषि मन्त्रालय लिन्छ। आज कति पूरा गर्छ, भोलि कति पूरा गर्छ छलफल गरौं। तर यसलाई अगाडि बढाउने चाहिँ मूलतः तपाईहरुले नै हो। कृषिमा जो कृषिको ग्रेजुएटहरु, पढेकाहरु, जानकारहरु, यसको साइन्स र टेक्नोलोजी बुझेकाहरुले अलिकति अब यसको फाइनान्स, यसको मार्केटिङ पनि अलिकति ध्यान दिन पर्यो। त्यस्तो साथीहरु जो हुनुहुन्छ सबै लागेर गरौं भन्ने लाग्छ मलाई चाहिँ। मैले संक्षिप्तमा यिनै कुरा राख्छु। म के भन्छु फेरि पनि आह्वान गर्छु, अरु कृषि भन्दा बाहिर अरु विषयहरु पढ्नु भएकोहरु म्यानेजमेन्टलाई तान्न सकिन्छ हैन। फाइनान्स वालाहरु फाइनान्स पढेकोहरुलाई चाहिँ तान्न सकिन्छ, अथवा आम रूपमा म्यानेजरहरुलाई चाहिँ हामीले तान्न सकिन्छ। यसरी कृषि ग्रेजुएटहरुले म्यानेजरहरुसँग मिलेर अनि कृषिमा चाहिँ एउटा ठूलो स्तरमा आधुनिकीकरण, व्यावसायिकरण, यान्त्रिकीकरण भन्ने चाहिँ जुन चीजहरु छन् त्यसमा हामी प्रवेश गर्न सक्छौं। ठूलो स्केलमा तपाईहरुले त्यसमा क्याम्पेन गर्नुस्, लाग्नुस्। सहभागीले एउटा क्वेशन राख्नु भएको छ, म त्यो पनि समेटिहाले है त। यस्तै नै छ छनलाई। जस्तै कृषि पढेका अधिकांश विद्यार्थी विदेश जाने प्रवृत्ति छ, यसलाई कसरी रोक्न सकिएला भन्नुभएको छ। अब यसको लागि हामीसँग भएका अहिलेका संरचनाहरुमा नियुक्ति कम हुने अथवा रोकिएको अवस्था छ।
र उद्यम गर्नको लागि पनि वातावरण त्यति फेभरेबल नभइसकेको अवस्था छ। अब यसलाई यो समस्याहरूलाई हल गर्न के गर्नु पर्ला भन्ने कुरामा उहाँले केन्द्रित हुनुहुन्छ। एउटा त अहिले बाहिर धेरै उहरू जागिरहरू आम रूपमा धेरै जागिरहरू बाहिर पनि खुल्दैनन्। यसले गर्दाखेरि यो त हामीले आफैले चाहिँ त्यो जनशक्तिलाई हामी आफै प्रयोग गर्नुपर्नेछ। हामीले अहिले दिने भनेको मैले भनिसकेको छु, हामीले उनीहरूलाई खास गरी आर्थिक वित्तीय पहुँच उनीहरूको होस् भन्ने कुरालाई चाहिँ हामीले बढीभन्दा बढी ध्यान दिन्छौँ। हामीले जस्तो यही अहिले तपाईहरुको अहिले हामीले खोलेका पनि छौँ। यो एउटा प्रोजेक्ट छ NLISP भन्ने एउटा प्रोजेक्ट छ, त्यो के लाइभ स्टक इनोभेसन प्रोजेक्ट छ। त्यसबाट हामीले गरेका छौँ। त्यसबाट हजारवटा उद्यमका लागि चाहिँ हामीले कसैले प्रयत्न गर्नुहुन्छ भने त्यो खालको चाहिँ त्यसका क्राइटेरिया मिट गर्नुहुन्छ भनेदेखि हामीले हजारवटा एकसाथ प्रोजेक्ट सुरु गर्न सक्छौँ। त्यस्तै जस्तो पशुपालनका लागि चाहिँ हामीले 1 अरब करिब डाइरेक्टली तल दिँदैछौँ, त्यो समूह सहकारीहरूबाट जाँदैछ। प्लस निजी उद्यमीका रूपमा कोही आउँछ भनेदेखि पनि उनीहरूलाई पनि हामीले त्यो दिन्छौँ। कृषिको क्षेत्रमा मैले भनिहालेँ, एग्रो फरेस्ट्रीको कुरा चाहिँ मैले गरेँ, त्यसमा हामी छलफल गर्दैछौँ। तपाईहरु प्रस्ताव ल्याउनुहोस्, भनेकै दिन सुरु नहोला तर हामी त्यसमा नगइकन सुख छैन। त्यसका लागि मल बिउ, बिजुली, पानी, बाटोदेखि लिएर र त्यसका लागि अरु कानुनी के प्रक्रिया पूरा गर्नुपर्छ, त्यसमा चाहिँ सरकार तयार हुनेछ। यसो गर्दाखेरि चाहिँ तपाईहरुले के गर्नुहुन्छ, त्यस्तो साथीहरुले के गर्नुहुन्छ त्यो प्रोजेक्ट ल्याउनुहोस् जो उत्पादक होस्, जसले रोजगारी सिर्जना गर्छ, उत्पादन बढाउँछ र रोजगारी सिर्जना गर्ने प्रोजेक्टहरु लिएर आउनुहोस्। त्यसका लागि हामीले यो अनुदानले मात्रै चाहिँ हुँदैन, कहीं पनि त्यो कुरा हामीले देखि नै सकेका छौं। त्यसलाई बीमाको व्यवस्था, वित्तीय व्यवस्थाको मतलब पहुँचको व्यवस्था, त्यसको बाइब्याकको व्यवस्था, त्यसको मार्केटिङसम्म हामीले सोच्नुपर्छ। हामीले सोच्छौं, सरकारले सोच्छ। त्यसका लागि तपाईहरु तयार रहनुहोस्। र जहाँसम्म जागिरको कुरा छ, जागिरले अहिले हामीले बढी भन्दा बढी गर्न खोजेको 6000 मात्रै हामीले त्यहाँ अहिले प्राविधिक सेवामा राख्न खोजेका थियौं। अहिले बजेटले अलिकति पुगेन। अहिले यसलाई बढायौं भनेदेखि पनि हामीले अरु 2000 4000 बढाउँला, 12000 मान्छेलाई हामीले चाहिँ 10000 अरु मान्छेलाई जागिर दिउँला। तर त्यो भन्दा त ठूलो संख्या चाहिँ कृषि पढेका अथवा नपढेर पनि चाहिँ केही गर्न खोजेका, जागिर खोजेका, श्रम बजारमा आइसकेका मानिसहरू छन्। ती सबैलाई जागिर त सम्भावनै छैन, जे गर्दा पनि सम्भावना हुँदैन। त्यसो गर्दाखेरि तपाईहरु कम्युनिटीसँग मिलेर, मैले सुरुमै भनेको छु, अघि नै भनेको छु, यसलाई अझ दोहोर्याउने तेर्याउँछु मैले चाहिँ, कुनै कम्युनिटीमा तपाईहरुले काम गर्नुहुन्छ, कम्युनिटीसँग तपाईहरुले कन्ट्र्याक्ट गर्नुहुन्छ, त्यहाँको उत्पादन बढाउने तपाईहरुले जिम्मा लिनुहुन्छ, त्यस्तोमा सरकारले समर्थन गर्न पर्यो भन्नुहुन्छ भनेदेखि हो, त्यस्तोमा हामीले गर्छौं। त्यसो गर्दा प्रोजेक्ट तपाईहरु आफू बनाउनुस्, तपाईको कन्ट्रिब्युसन के हुन्छ, जुन कन्ट्रिब्युसनले रोजगारी सिर्जना गर्छ र उत्पादन बढाउँछ। त्यसो भयो भने त्यसमा हामी छलफल गर्न तयार छौं। मन्त्रालय जतिखेर पनि ओपन छ। हस्, धेरै धेरै धन्यवाद। समय एकदमै कम भएको कारणले गर्दाखेरि हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट जोडिनु भएका प्राध्यापक वर्गलाई पनि जोड्न सकेनौं, उहाँहरूको जिज्ञासालाई राख्न सकेनौं। सरहरुसँग कुरा गर्नु मेरो लागि पनि असाध्य राम्रो हुन्थ्यो, तर मैले भने सुरुमा चाहिँ हाम्रो अलिकति टेक्निकली के समस्या रह्यो। अहिले मेरो अब ठ्याक्कै टाइम भयो, मेरो क्याबिनेट 4 बजेदेखि क्याबिनेट छ। मैले साथीहरुसँग सबै साथीहरुसँग पर्याप्त समय दिन नसकेकोमा मैले माफी माग्छु र म अहिले बिदा हुन्छु। हस्, सबैलाई नमस्कार। मन्त्रीजीलाई धेरै धेरै धन्यवाद। मूलतः आज हामीले खोजेको युवासँग लक्षितै थियो, कार्यक्रम चाहिँ पुरै युवाको लागि भनेरै लक्षित गरेका थियौँ, तर समय अलिकति टेक्निकल इररको कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ गर्न पाइएन। निराजन सर, केही कुरा छ हजुरको? केही कुराहरू गर्नुहुन्छ? त्यही त मन्त्रीज्यूको अब प्राविधिक समस्याले हामी धेरै सुन्न पाइएन हैन। हाम्रो उहाँसँग सुनाउने भन्दा पनि उहाँको कुराहरू एकदमै राम्रो कुराहरू, जुन कुरा चाहिँ वर्षौंदेखि हुनुपर्छ भन्ने लागिराखेको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो।
तर पनि अब अन्तर्क्रियात्मक नभए पनि उहाँकै मात्रै कुरा सुन्न पाएको भए पनि अझै धेरै समय भइदिएको भए हुन्थ्यो भन्ने अहिले मलाई फिल भयो होइन। तर पनि केही छैन, अब प्राध्यापक अब हामीले उहाँसँग लिएर हाम्रा कुराहरू त हामी समयअनुसार पाउँछ र जुन आजको कन्सेप्ट थियो युवासँग होइन कृषि मन्त्री भन्ने कार्यक्रमको कन्सेप्ट थियो एकदमै सराहनीय कन्सेप्ट हो। अब प्राविधिक समस्या पर्यो त्यसमा फेरि पनि उहाँ जतिको मन्त्रीज्यूले हामीलाई फेरि पनि समय नदिने होइन, समय दिनु हुने नै छ भन्ने कुरा चाहिँ हो त होइन, प्रयास गरेर पाइहालिन्छ। अब अहिले आजको दिनमा जे जति सुन्न मन थियो त्यो सुन्न हाम्रो आकाङ्क्षा पुरा गर्न भएको जस्तो फिल भयो पनि फेरि यसलाई अर्को तरिकाले सोच्नु आगामी दिनमा हामी मन्त्रीजीसँग जोडिने कोसिस गर्नेछौँ। अर्को कार्यक्रम पनि हामी त्यसरी नै फिक्स गर्छौँ। अब अनि उहाँले अब अलिकति कुराहरू गर्नुभएको छ, विद्यार्थीहरू लक्षित, युवा लक्षित, ग्रेजुएट लक्षित कार्यक्रमको विषयमा पनि गर्नुभएको छ होइन। कि उहाँले अहिले फ्लोर गरेको कन्सेप्टमा अब हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्लानमा बनाउँ सबैजनाले होइन। हामी अब हाम्रो तर्फबाट कहाँनिर कसरी गाइड गर्नुपर्छ यस्तो खालको इनोभेटिभ आइडियाहरूमा भन्ने कुरामा चाहिँ म व्यक्तिगत तर्फबाट पनि गाइड गर्न तयार छँदैछु होइन। त्यस्तै गरेर हामीसँग आदरणीय सर उदित प्रकाश सिग्देल सर पनि जोडिनु भएको छ। सरलाई केही आजको बारेमा र हामीले अब आगामी दिनमा अर्को कार्यक्रम गर्दाखेरि के कस्तो कुराहरूलाई चाहिँ इन्क्लुड गरेर लाँदा ठिक होला यसको बारेमा केही राखिदिनुहुन्छ यी कुराहरू? धन्यवाद भाइ। सर्वप्रथम त कार्यक्रम आयोजना भएको थियो, राम्रो कार्यक्रमको आयोजना भएको थियो र मन्त्रीज्यूको व्यस्त समयको बावजुद अथवा टेक्निकल खराबीको बावजुद पनि केही समय चाहिँ आफ्ना कुराहरू बनाएर राखिदिनु हो, जस हामीले केही कुरा सुन्न पाइयो। यद्यपि त्यति अन्तर्क्रियात्मक भएन, हामीले पनि अब केही कुराहरू अझै थप प्रष्ट पार्न खोजिएका अथवा विषयहरू केही कुरा थप भएको अझै राम्रो हुने गरेर त पक्कै पनि थियो। तर पनि अब टेक्निकल समस्या प्लस त्यसपछि उहाँको आफ्नै व्यस्तताले जे जति भयो त्यतिले महत्त्वपूर्ण विषयको बारेमा जानकारी नै भयो हामीलाई पनि। त्यसैले गर्दा यसको लागि चाहिँ सर्वप्रथम धन्यवाद। सँगसँगै अब फेरि पनि अब फर्दर कार्यक्रम अलिकति बढी अन्तर्क्रियात्मक तरिकाको, अलिक टेक्निकल तरिकाको भयो भने हाम्रा कुराहरू पनि राख्न पाउने जस्तै धेरै इस्युजहरू छन् हाम्रो पनि। अब विश्वविद्यालयभित्रको हाम्रो लाइब्रेरी एजेन्सी कोअर्डिनेसनका कुराहरू, काउन्सिलका कुराहरू, धेरै कुराहरू थिए। ती यद्यपि धेरै कुराहरूलाई राख्न कसरी सक्छ भन्ने कुराहरूले हुन सक्थ्यो होला, तर पनि कार्यक्रम राम्रो थियो। धेरै कुराहरू हामीलाई चाहिँ एकहोरो भने जानकारी पाएँ, पुष्टि त्यो कुरामा लाग्यो। ठिकै छ, अरू आगामी कार्यक्रममा पनि फेरि पनि समय मिल्यो भने उहाँसँग भेट होला। सर्वप्रथम त आयोजक भाइहरूलाई धन्यवाद। मेरो कुरा चाहिँ मैले यति नै राखेँ, लामो कुरा विषयवस्तुभन्दा बाहिर भएन। अब उहाँ नै हुनुभएको भए चाहिँ सजिलो हुन्थ्यो। धन्यवाद सरलाई धेरै धेरै धन्यवाद। यस्तै हामीसँग हिमाल लिटल सर पनि जोडिनु भएको छ जस्तो लाग्यो। सरलाई के आफ्नो भनाइ राख्नु छ सर?